सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्ध में गठित संसदीय छानबे विशेष समितिले उप प्रधानमंत्री एवं अर्थमंत्री विष्णु पौडेलसँग छलफल गरेको छ। आइतबार समितिले अर्थमंत्री सहित योजना आयोगका उपाध्यक्ष प्राडा शिवराज अधिकारी राष्ट्र बैंक का गवर्नर महाप्रसाद अधिकारीसँग छलफल गरेको हो। समिति सभापति सूर्यबहादुर थापा छेत्रीले संविधान र कानूनी व्यवस्थामा आधारित भएर समितिको प्रतिवेदनको अन्तिम रूप दिने गरे अर्थमंत्री सहित योजना आयोगका उपाध्यक्ष र राष्ट्र बैंकका गवर्नरसँग छलफल गरेको बताउनु भएको छ। छलफलमा अर्थमन्त्री पौडेलले नेपालको अर्थतन्त्र समाजवाद उन्मुख मिश्रित रहेको भन्दै सार्वजनिक निजी र सहकारीलाई संविधानमा व्यवस्थित गरेको पनि बताउनु भएको छ। छरिएर रहेको पूँजी सिप र श्रम शक्तिलाई परिचालन गरेर राष्ट्रिय पूँजी निर्माण गरी उत्पादन बढाउन सहकारीको भूमिका रहेको अर्थमन्त्रीको भनाइ छ। पछिल्लो समय केही सहकारीले अपारदर्शी रूपमा रकम अपचलन र दुरुपयोग गर्दा समस्या उत्पन्न भएकोले गर्दै अर्थमन्त्रीले सहकारी ऐनमा सुनियमन व्यवस्थाले अपेक्षाकृत परिणाम नदिँदा बेकराल अवस्था आएको तर्क गर्नु भएको छ। अर्थमन्त्रीले सहकारीको ऋण तिर्दिन भनेर अभियान चलाउने माथि सरकारले छुट नदिने स्पष्ट पार्नुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर अधिकारीले सहकारी निजी क्षेत्रको शैलीमा चल्न खोज्दा समस्या भएको र राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीले सहकारी क्षेत्रलाई दोस्रो नियमन निकाय बनाएर प्रभावकारी रूपमा हेर्नुपर्ने सुझाव दिएको समिति सभापति थापाले जानकारी दिनुभएको छ। कपका रूपमा अगाडि बढाउने हिसाबले सोचिएको र आज चाहिँ सहकारीको हिसाबले नभएर निजी क्षेत्रका हिसाबले चल्न खोज्दा समस्या देखिएको, त्यसकारण निम्ति नियामक निकायहरू जरुरत रहेको, प्रभावकारी नियमन गर्न जरुरी रहेको धारणा राख्नुभएको छ। यसअघि समितिले सहकारीको रकम दुरुपयोगमा संलग्न भनेका आरोपित पीडित सहकारी विज्ञ गृहमन्त्री प्रहरी प्रमुख लगायतसँग छलफल गरेको छ। मुख्य सचिव एकनारायण अर्यालले काठमाडौँ उपत्यकामा खोला किनारामा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसला पुनरावलोकन गर्नुपर्ने तर्क गर्नु भएको छ। सर्वोच्चको फैसला पुनरावलोकन गर्नुपर्ने तर्क गर्नु भएको हो। उहाँले अदालतको फैसला कार्यान्वयन गर्न अप्ठ्यारो रहेको भन्दै पुनरावलोकन आवश्यक रहेको उल्लेख गर्नु भएको छ। उहाँले अव्यवहारिक प्रावधान सुधार गर्न सरकार तयार रहेको भन्दै यसका लागि अध्ययन गर्न कार्यदल बनेको जानकारी दिनुभएको छ। मुख्य सचिव अर्यालले चाडपर्वमा अभाव तथा मूल्य वृद्धि हुने गरेको विषयमा चेम्बर गम्भीर हुन आवश्यक रहेको बताउनु भएको छ। कालोबजारी सम्बन्धी ऐनलाई समसामिक बनाउने तर सजाय कम गर्न नसकिने उहाँले स्पष्ट पार्नुभयो। केही कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि अप्ठ्यारो पर्ने परिस्थिति पनि छ। त्यसमा हेर्दाखेरि कुराहरूले एउटा टिमले काम गरिरहेछ, अब त्यो त्यसलाई हामीले अब अदालतमा त्यही हिसाबमा चाहिँ सरकारको धारणा चाहिँ पेस गर्ने काम गरिरहेछ। सामानहरू अभाव हुने, मूल्य वृद्धि हुने, यस्तो खालको प्रचलन चाहिँ छ। कार्यक्रममा व्यवसायहरूले मुलुकको आर्थिक समृद्धिको लागि नीतिगत स्थिरता आवश्यक रहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। नेपाल चेम्बर अफ कमर्सले पछिल्लो समय अर्थतन्त्रमा सुधार देखे पनि तीव्र र दिगो विकासको लागि नीतिगत स्थिरता आवश्यक भएको उल्लेख गरेका छन्। व्यवसायहरूले अर्थतन्त्र सुधारको लागि नीतिगत सहजीकरण गर्न मुख्य सचिवलाई सुझाव दिएका छन्। मा आएको संकुचन छ भनौँ न, नयाँ सरकार आएपछि र यो वर्षको प्रारम्भदेखि नै केही लचिलो मौद्रिक नीति पनि आएको छ, नयाँ सरकारले नयाँ आशा पनि जगाएको छ, तर अहिले पनि हामी आर्थिक शिथिलताको अवस्थामा छौँ। यसको पछाडि यो पुराना कारणहरू नै हो, अर्थतन्त्रको शिथिलता अन्त्य गर्न विगतमा झैँ आवश्यक साथ सहयोग एवं अभिभावकत्व प्रदान हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। चेम्बरका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लले धितोपत्र बोर्डमा दर्ता कम्पनी सञ्चालकको स्वामित्वमा रहेको सेयर एक वर्षसम्म बिक्री गर्न नपाइने व्यवस्था हटाउन माग गर्नुभयो। उहाँले सेयर बिक्री सम्बन्धी व्यवस्था कडा हुँदा कम्पनीमा सञ्चालक बस्न समेत समस्या भएको उल्लेख गर्नुभयो। आइडियो कम्पनीहरू जस्तो आइरहेछ, विद्युत भयो, ब्याङ्किङ क्षेत्र, इन्सुरेन्स क्षेत्र, थुप्रै थुप्रै कम्पनीहरू आइरहेछ। यो चाहिँ अब ट्रेड गर्न नदिने हो भनेदेखि चाहिँ ठिकै छ, खरिद गर्न नदिउँ, तर नियामकलाई
जानकारी दिएर चाहिँ म डिक्लेयर गरौँ म यदि किताब बेच्न पाऊँ अथवा यदि परिषदसम्म बेच्न पाऊँ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ, भारतीय पनि त्यस्तै छ। यो एउटा चाहिँ गऱ्यो भने अलिकति अर्थतन्त्र चलायमान हुन्छ र चाहिँ अन्यथा चाहिँ त्यो सञ्चालक बन्ने मान्छे चाहिँ बिना लगानीको त्रैसी हुने भयो मुद्रहरू। त्यसको लागि चाहिँ अलिकति यो सञ्चालकको सेयर बिक्रीको प्रावधान एउटा पुऱ्याउनु पर्ला जस्तो लाग्छ मलाई। यति नै मैले राखेँ, धन्यवाद। चेम्बरले खोला किनारामा संरचना बनाउँदा थप बेसमेट छाड्नुपर्ने अदालतको फैसलाले पनि घर जग्गा व्यवसायहरूलाई समस्यामा पारेको भन्दै मुख्य सचिवको ध्यानाकर्षण गराइएको छ।